नमस्ते, छ प्रश्नमा स्वागत छ। सधैँ जस्तै आज पनि छ प्रश्नको नयाँ श्रृङ्खला लिएर हामी उपस्थित भइसकेका छौँ र आज हामीसँग हुनुहुन्छ हाम्रो फिल्म इन्डस्ट्रीका एकजना युवा निर्देशक, जसले फिल्म चाहिँ केही निर्माण गर्नुभए तापनि, निर्देशन गर्नुभए तापनि थुप्रै अवार्डहरू चाहिँ हासिल गरिसक्नु भएको छ। उहाँ नवल नेपालजी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नवलजी, स्वागत छ प्रोग्राममा। धन्यवाद सर। के गरिरहनु भएको छ पछिल्लो समय? त्यही हो, अब काम त सिनेमाकै काम हो होइन, विशेष गरी सिनेमाको स्क्रिप्ट लेखन र निर्देशन, त्यही नै हो काम। त दुईवटा स्क्रिप्ट अहिले सकेँ लगभग, अब एउटा चाहिँ चाँडै नै हामी सुटिङमा जाँदैछौँ, एउटा चाहिँ त्यसपछि, त्यसैको तयारीमा छु अहिले म। जस्तै अहिले पछिल्लो समय चाहिँ नि थुप्रै अवार्डका आयोजनाहरू भइरहेका छन् होइन, तपाईँ पनि अब थोरै फिल्म बनाए पनि धेरै अवार्ड चाहिँ नि पाउने डाइरेक्टर मध्ये हुनुहुन्छ होइन। अब के लाग्छ तपाईँलाई, हाम्रो सानो फिल्म इन्डस्ट्रीमा धेरै अवार्डहरूको आयोजना भइरहेका छन्, कसरी लिनुभएको छ तपाईँले यसलाई? होइन, यस्तो छ, अब स्तरीय सिनेमाहरू तयार गरियो भने आम दर्शकहरूले पनि हेर्नुहुन्छ, त्यसै गरी स्तरीय अवार्डको आयोजना गरियो भने पनि त्यो महत्त्वपूर्ण हुन्छ। जसरी अनियन्त्रित रूपमा नेपाली सिनेमाहरू उत्पादन हुने कामहरू भइरहेको छ, त्यसै गरी म आफूलाई चाहिँ व्यक्तिगत रूपमा अनियन्त्रित अवार्डहरू भइरहेको, अवार्डको आयोजनाहरू भइरहेको हो कि जस्तो लाग्छ, जसले गर्दा अवार्डको चाम, अवार्डको स्तरीयता, त्यसपछि अवार्डप्रति चलचित्रकर्मीहरूको मोह अलिकति घट्दै गएको चाहिँ म आफूलाई फिल भएको छ। त्यस्तो त्यस्तो तपाईँले पनि गएको वर्ष कामना अवार्डबाट चाहिँ नि महसुस फिल्मबाट थुप्रै अवार्डहरू हासिल गर्नुभयो भने त्यति बेला कस्तो महसुस भयो तपाईँलाई, महसुसबाट अवार्ड पाउँदाखेरिको महसुस? होइन, हामी वर्षभरि घोटिन्छौँ एउटा नेपाली सिनेमा बनाउँदाखेरि, त्यो वर्षभरिको जुन घोटाइ हो त्यसलाई अमृत छर्ने काम चाहिँ अवार्डले गर्छ। संयोगले सरको नाम पनि अमृत रहन गयो, भाग्य मानिछु म। अवार्ड भनेको हाम्रो लागि ऊर्जा हो, अवार्ड भनेको हाम्रो लागि प्रोत्साहन हो। त्यो अवार्डको स्तर हुनुपर्छ, अवार्डको महत्त्व हुनुपर्छ, त्यो अवार्डले हामीलाई एक प्रकारको भनौँ न आत्मविश्वासका साथ अगाडि बढ्न प्रेरित गर्नुपर्छ। त्यस्ता अवार्ड चाहिँ महत्त्वपूर्ण हुन्छन्। त्यतिखेर जतिखेर मैले त सोचेकै थिएन, प्राय अवार्डहरू भइरहन्थ्यो होइन, जुरी अवार्ड पाइन्थ्यो होला, अथवा सान्त्वना अवार्ड पाइन्थ्यो होला, अथवा पटकथा सम्वाद कथाहरूमा अवार्ड पाइन्थ्यो होला, अथवा मैले काम गरेका सिनेमाका नायक नायिकाहरूले अथवा अरू चरित्र अभिनेता अभिनेत्रीहरूले पाउनुहुन्थ्यो होला। जतिखेर म महसुस चलचित्रबाट निर्देशनमा अवार्ड थाप्दै थिएँ, थाप्नुभन्दा एक सेकेन्ड अगाडि त म एकछिनको लागि घुमेँ क्या, त्यस्तो त्यति महत्त्व लाग्यो मलाई त्यो अवार्ड, मैले सोच्दै नसोचेको अवार्ड थियो त्यो। जस त्यसो भए पछिल्लो समय धेरै अवार्ड आयोजना भइरहेको छ, जसले चाहिँ अवार्डकै गरिमालाई चाहिँ घटाइरहेको छ। होइन, त्यो हामीले यहाँ बोलिराख्नै पर्दैन, देखिएकै त्यही छ। हामीले विभिन्न सामाजिक सञ्जालमा हेरौँ, अथवा टेलिभिजन च्यानलहरूमा हेरौँ, अथवा फिल्म सम्बन्धीका कार्यक्रमहरूमा हेरौँ, यतिसम्म कि विदेशमा बसेर नेपाली चलचित्रप्रति मोह राख्ने ती आम दर्शकहरूको कुराहरूमा हेरौँ, अलिकति सस्तो भइराखेको छ अवार्ड, यसो गर्नुहुन्न। यो भनेको समग्र हामी चलचित्र क्षेत्रमै अहोरात्र खटेर काम गर्ने मान्छेहरूलाई पनि यसले नकारात्मक प्रभाव पारेको चाहिँ छ। जस्तै अनि फिल्मका अब जो सम्बन्धित हुन्छन्, प्रोडक्सन जसले गर्नुहुन्छ, उहाँहरूले पनि त्यो अवार्ड आयोजना गर्ने आयोजकको स्तर चाहिँ मूल्याङ्कन गर्नुपर्ने होइन, फिल्महरू पठाउँदा दिँदाखेरि उहाँको चाहिँ कतिको योगदान छ, अथवा उहाँहरूले चाहिँ मूल्याङ्कन गर्न सक्नुहुन्छ सक्नु हुँदैन, उहाँले गर्नुभएको मूल्याङ्कन सही हुन्छ हुँदैन, किनभने अब जसले पनि अवार्ड दियो भन्दैमा लिन्जानी परिवाटी पनि त ठिक होइन नि, होइन र? होइन, शनिबारको दिन एका बिहानै यस्तो शब्द मैले प्रयोग गर्दा कतिको उचित हुन्छ त्यो त मलाई थाहा भएन। यतिसम्म कि तपाईँको सिनेमा दर्तै नगर्नु भएको होस्, तपाईँको सिनेमा ल अवार्डमा सहभागी होस् है भनेर हामीले अनुमति नै नदिए तापनि कतिपय ठाउँहरूमा त स्वेच्छा के अरे आफै स्वेच्छाले क्या सिनेमा राखिदिने, मनोनितमा राखिदिने, त्यस्तो पनि भएको छ। त्यो गलत हो, त्यो राम्रो होइन। जस्तै अब कामना अवार्डकै होइन, कामना प्रकाशन समूहको चाहिँ एउटा योगदानलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँले, किनभने पछिल्लो लामो समयदेखि फिल्म इन्डस्ट्रीसँग उहाँहरू चाहिँ सम्बन्धित हुनु हुँदै आउनुभएको छ, र एउटा पहिलो संस्करण गरिसक्नु भएको छ भने अर्को पनि हुँदैछ छिट्टै। हजुर, जतिखेर म 4-5 कक्षामा पढ्थेँ त्यतिखेर बाबा आमाले मलाई कपी किन्न अथवा कलम किन्न पैसा दिनुहुन्थ्यो,
त्यो पैसाले म कामना भन्ने पत्रिका किन्थेँ, म्यागजिन किन्थेँ। मलाई त्यतिखेरदेखि याद छ, यसको पृष्ठभूमि एकदमै बलियो छ। सायद कामना पत्रिका आउनु आएका बखत अरू त्यस्ता सिने म्यागजिनहरू उत्पादन भएका थिएनन् होला मलाई याद भएसम्म। जहाँसम्म यसको एउटा कामनाको एउटा सर्वोच्चता छ, यसले हुन त अघिल्लो वर्ष भूकम्प गएको कारणले गर्दाखेरि आम नेपालीहरूप्रति समवेदना प्रकट गर मतलब मृत्युवरण गरेका नेपालीहरूप्रति समवेदना प्रकट गर्दै कामनाले अवार्ड आयोजना गरेन, त्यो एक प्रकारले सुखान्तक कुरा हो। त्यो हामी नेपालीहरू कति चाहिँ मान्छेहरूप्रति सहानुभूति प्रकट गर्छौँ भन्ने एउटा उदाहरण हो। त्योभन्दा अघिल्लो वर्ष जुन आयोजना गरियो त्यो आयोजनामा हजुरले भने जस्तै निष्पक्ष हिसाबले एकदमै मतलब अनेक दर्शकहरूको मन मस्तिष्कमा पस्ने हिसाबले र अनेक चलचित्रकर्मीहरूको एउटा चाहिँ भनौँ न जिम्मेवारी बोध गर्ने हिसाबले उहाँहरूले जुन आयोजना गर्नुभयो त्यो चाहिँ एउटा अविस्मरणीय नै रह्यो र यसपालि पनि गर्दैछ। मेरो सिनेमा त नु मतलब मनोनितमा परेन, तर मेरो सिनेमाबाट नायिका केके अधिकारी लगायत गीता अधिकारी चरित्र अभिनेत्री हुनुहुन्छ, उहाँहरू मनोनितमा पर्नु भएको छ, त्यो हाम्रो लागि महत्त्वपूर्ण छ। जस तपाईँको बुझाइमा चाहिँ नि एउटा कामनाको समूह चाहिँ नि अवार्ड गर्नको लागि अवार्ड आयोजना गर्नको लागि चाहिँ नि योग्य समूह हो, एउटा चाहिँ नि प्रेरणा दिने खालको अवार्ड हो भन्ने लाग्छ तपाईँलाई? मैले जतिखेर महसुसबाट म लगायत अरू साथीहरूले जसरी महसुसबाट अवार्ड पाउनुभयो त्यसप्रति कामनालाई म धन्यवाद दिन चाहन्छु। र अर्को कुरो के चाहिँ हो भने कामनाले जस्तै एउटा भनौँ न कार्यक्रम पनि विशाल गर्ने त्यसपछि कार्यक्रममा जुन प्रकारको कार्यक्रम हुन्छ त्यसको तारिफ जसरी आम मान्छेहरूले गर्नुभयो चलचित्रकर्मीहरूले गर्नुभयो त्यस्तै चाहिँ अरूले पनि गर्नुपर्छ र अरूले पनि त्यसै गरी निष्पक्ष हिसाबले होइन सबैको मन र मस्तिष्कमा बस्ने गरी कामनाले जस्तै त्यसरी नै अवार्डको आयोजना गरियो भने त्यो चाहिँ खुसीको कुरा हो भन्ने म आफूलाई लाग्छ। नहोजी अब तपाईँको व्यक्तिगत जीवनतिर जाउँ होइन, हामी जस्तै तपाईँ सुनसरीमा जन्मिनु भयो हजुर, भनौँ न त्यहाँ चाहिँ कसो अब कतिको त्यति बेला चाहिँ नि कतिको नेपाली फिल्मतिर हाम्रो फिल्मतिर भनौँ स्वदेशी फिल्मतिर तपाईँ चाहना राख्नुहुन्थ्यो भने अहिले एउटा निर्देशक हुँदाखेरि त एउटा केही न केही लगाव त देखिन्थ्यो होला नि त्यति बेलादेखि नै? अब यसो छ, सायद त्यतिखेर नेपाली चलचित्रप्रति मोह थिएन भने सायद अमृत सरसँग यसरी म भलाकुसारी गर्ने मौका मैले पाइदिन थिएँ होला। त्यो मेरो एक प्रकारको स्कुल नै थियो भनौँ न। कतिसम्म भने हामी पहिला एउटा पछाडिपट्टि झोला बोकेर स्कुल जान्थ्यौँ, त्यो झोलामा बुक्सहरू त हुन्थ्यो तर बुक सँगसँगै खापन्नेहरू चामल अथवा आलस दालको नाम हो आलस भनेको होइन त्यस्ता कुराहरू पनि त्यो झोलामा हुन्थ्यो, त्यो हामीले घरबाट लुकाएर लान्थ्यौँ अनि त्यो सम्बन्धित ठाउँमा बिक्री गर्यो अनि त्यो पैसा लिएर हामी धेरै पर परका हलहरूमा साइकलमा हुन्छ कि अथवा गाडीमा हुन्छ कि रिक्सामा हुन्छ कि हामी हेर्न जान्थ्यौँ। त्यतिखेर पाताला आउँथे नेपाली सिनेमाहरू तर स्तरीय आउँथे र भनौँ न जति थोरै सामान भयो त्यो सामानको महत्त्व त्यति नै हुन्छ। त्यसै गरी त्यतिखेर थोरै नेपाली सिनेमाहरू उत्पादन हुन्थे, नेपाली सिनेमाको महत्त्व पनि उत्ति नै हुन्थ्यो, तर अहिले आएर अलिकति आएको छ, धेरै राम्रा सिनेमाहरू पनि आएका छन्, प्रविधि पनि एकदमै फड्को मारेको छ, यो हाम्रो लागि सुखान्तक कुरा हो। तर बजारभन्दा बढी उत्पादन भएको कारणले गर्दाखेरि नेपाली सिनेमाप्रतिको मोह दर्शकहरूको केही घटेको हो कि भन्ने चाहिँ लाग्छ, म आफूलाई त्यस्तो लाग्छ। अनि सुनसरीमा पढ्दाखेरि भनौँ न स्कुलमा हुँदा त त्यसरी तपाईँ सामान लिएर गएर फिल्महरू हेर्नुहुन्थ्यो र अब यहाँ त्यसपछि काठमाडौँ आउनुभयो हजुर सर, अध्ययनको लागि आउनुभयो अनि त्यसपछि काम पनि थाल्नुभयो प्रोडक्सन बोयमा हजुर सर, अनि कसरी मिल्यो त्यो चाँजो पाँचो प्रोडक्सन बोयमा चाहिँ पहिलोचोटि कसरी छिर्नुभयो प्रवेश गरायो तपाईँलाई? म जुन ठाउँमा बस्थेँ इटहरी तरहारामा अहिले पनि मेरो घर त्यहीँ छ, मेरो घर नजिकै एकजना दाई हुनुहुन्थ्यो, उहाँ प्रोडक्सन कन्ट्रोलर हुनुहुन्थ्यो भक्त कार्की, मैले आफ्ना इच्छाहरू उहाँलाई राखेँ, आफ्ना रहरहरू उहाँलाई राखेँ। त्यतिखेर रहरभन्दा पनि मेरो इच्छा थियो त्यो रङ्गिन पर्दामा मान्छेहरू जसरी आउँथे सायद त्यसरी नै आउने भन्ने एउटा रहर थियो होला। त्यो रहर मैले उहाँलाई बताएँ, उहाँलाई बताइसकेपछि उहाँले मलाई काठमाडौँ लिएर आउनुभयो
र पहिलो पटक नारायणपुरी दाईसँग भेट गराइदिनु भयो. दुई चार महिना त नारायण दाईले मलाई खासै नजर लाउनु भएन, तर पछि काम गर्दै जाने क्रममा सायद उहाँले म माथि केही देख्नुभयो होला र मेरो औँला समाइ दिनुभयो. फलस्वरूप आज म यहाँ छु. जो सुरुमा चाहिँ नि प्रोडक्सन बोयको काम गर्नुभयो? ए हजुर, आएँ. आइसकेपछि मैले प्रोडक्सन बोय, प्रोडक्सन कन्ट्रोलरको असिस्टेन्ट भएर काम गर्थेँ. त्यहाँ जे पनि गर्नु पर्थ्यो, मेरो लागि यो काम अथवा मैले चाहिँ यो काम गर्ने हो भनेर त्यहाँ छुट्याउनै पाइन्न थियो. जे पनि गर्नु पर्थ्यो, लाइफ पनि सम्हाल्नु पर्थ्यो, तरकारी पनि ल्याउनु पर्थ्यो, परिहाल होइन. कलाकारहरूको चियादेखि लिएर पान पराग चुरोटदेखि लिएर सम्पूर्ण कुराहरू. कुन कुन फिल्ममा चाहिँ काम गर्नुभयो त्यसरी, कुनै याद छ तपाईँलाई अहिले? याद छ, मैले काठमाडौँ छिर्ने बित्तिकै पहिलो लङ्गन भन्ने एउटा मगर भाषाको टेलिसिरियल थियो जसमा मैले काम गरेँ पहिलो पटक. त्यसपछि गएर हाम्रो अर्को एउटा टेलिसिरियलमा काम गरेँ, ठ्याक्क नाम त याद भएन मलाई होइन. अनि त्यसपछि मैले सान्नानी चलचित्र, ठुलोमा चाहिँ सान्नानी चलचित्र, हुन त महादेवीमा पनि त्यो पोस्ट प्रडक्सनको कामहरू भइरहेको थियो, त्यसमा पनि मैले यसो गएर केही यसो सिक्ने मौका हेर्ने मौका त पाएको थिएँ. तर पूर्ण रूपमा लागेको चाहिँ सान्नानी. सान्नानीमा म पहिलो पटक प्रडक्सन असिस्टेन्ट भएर काम गरेँ. सान्नानीबाट चाहिँ नि हजुर ठुलो चलचित्रको अवसर पाउनुभयो तपाईँले. सान्नानीपछि मैले रगतमा प्रडक्सन कन्ट्रोलरको एसिस्टेन्ट भएर काम गरेँ. त्यसपछि शङ्कर चलचित्रमा पनि प्रडक्सन कन्ट्रोलरै भएर काम गरेँ, तर त्यसमा मलाई नारायणपुरी दाईले चाहिँ क्ल्याप समाउन दिनुभएको थियो, क्ल्याप छुन दिनुभएको थियो. त्यतिखेर क्ल्याप छुनु एकदमै ठुलो कुरा थियो, ठुलो उपलब्धि जस्तो थियो, उपलब्धि नै पनि थियो त्यति बेला. नजा हामी कुराकानीको क्रमलाई निरन्तरता दिने सुनभएको पालो भएको छ. दर्शकबिन आज हामीसँग हुनुहुन्छ नेवल नेपाल, हाम्रो फिल्म इन्डस्ट्रीका एकजना होनहार निर्देशक, र उहाँसँग कुराकानीको क्रम जारी छ. यसलाई भने ब्रेकअप पालो. ब्रेकपछि सबैसँगमा पुनः स्वागत छ. आज हामीसँग हुनुहुन्छ नवल नेपालजी, हाम्रो फिल्म इन्डस्ट्रीका निर्देशक. उहाँले थुप्रै अवार्ड पाइसक्नु भएको छ चलचित्र श्रीमानबाट र महसुसबाट, र त्यसपछि पनि उहाँको क्रम जारी छ अवार्ड पाउने. आउनुहोस्, पुनः स्वागत गरौँ नवलजी. पुनः स्वागत छ तपाईँलाई. धन्यवाद सर. अनि तपाईँले सान्नानी फिल्मबाट चाहिँ नि पहिलोचोटि क्ल्यापलाई छुने अवसर पाउनुभयो? हजुर सर, होइन शङ्करबाट चाहिँ. शङ्करबाट. अनि पहिलोचोटि क्ल्याप पाउँदाखेरि कस्तो चाहिँ महसुस भयो तपाईँलाई? हातमा देउतै आए जस्तो भएन. किनभने जतिखेर शङ्करसम्म आइपुगेको थिएँ त्यतिखेर मलाई अलिअलि निर्देशकीय पक्षले लोभ्याइसकेको थियो. हुन त म पहिला कलाकार हुन्छु भनेर आएको हो सिनेमा क्षेत्रमा होइन, तर पछि काम गर्दै जाँदाखेरि होइन म कलाकार हुने होइन, किनभने कलाकार हुने गुण नै ममा छैन, मलाई त्यो फिल भयो. र मैले जब प्रोडक्सन असिस्टेन्टबाट काम सुरु गरेँ, पछि नारायण दाईहरूले मलाई जब क्ल्याप छुन दिनुभयो मलाई देउता छोए जस्तो लाग्यो त्यो. किनभने त्यो क्ल्याप छुनलाई मैले भले दुईवटा सिनेमा तिनवटा सिनेमामा काम गरेको थिएँ होला, तर मैले धेरै मेहनत गरेको थिएँ जस्तो लाग्छ. सायद त्यही मेहनतको कदर स्वरूप नारायण दाईले मलाई त्यो क्ल्याप छुन दिनुभएको थियो होला. अनि त्यसपछि तपाईँ चिफ असिस्टेन्ट चाहिँ कुन फिल्मबाट पाउनुभयो पहिलोचोटि? मैले मुख्य सहायक निर्देशक भएर काम गरेको आफ्नो घर आफ्नै मान्छे स्वर्गीय श्री कृष्ण श्रेष्ठजी हुनुहुन्थ्यो त्यसमा नायक, निरता सिंह हुनुहुन्थ्यो, लगायत टिका पहाडी अरू कलाकारहरू हुनुहुन्थ्यो. त्यो पनि नारायणपुरी दाईकै निर्देशकमा निर्देशनमा भनेको सिनेमा थियो. मैले त्यसमा पहिलो पटक मुख्य सहायक निर्देशक भएर काम गरेको थिएँ. जस चरण चरणमा चाहिँ उपलब्धि गर्दै आउनुभयो? उपलब्धि भन्दा पनि सिक्दै आएँ. जस ठुलो जिम्मेवारी लिँदै आउनुभयो, किनभने पछिल्लो समय चाहिँ कस्तो देखिन्छ भने मान्छेहरू एकैचोटि चाहिँ नि चलचित्र क्षेत्रमा कोही निर्देशनमा कोही कलाकारितामा चाहिँ नि एकैचोटि आएको र एकैचोटि चाहिँ नि छोडेर जानुपर्ने स्थिति आएको पनि देखिन्छ थुप्रै. र यसरी चरण चरणमा आउँदाखेरि चाहिँ भनौँ न एउटा के मिल्छ होला नि तपाईँलाई सबै कुरो थाहा पाउने? हजुर होइन, अब यसो छ, मान्छेले काम गर्दाखेरि दुई किसिमले गर्छन् सर. एउटा मनबाट गर्छन्, अर्को मस्तिष्कबाट गर्छन्. हजुरले भने जस्तै सायद मस्तिष्कबाट गर्ने मान्छेहरू एकैचोटि हामी फालेर आउनुहुन्छ होला, तर तपाईँ हामी भनेका चाहिँ मन र मस्तिष्क दुवैलाई सन्तुलित गरेर काम गर्छौँ. सायद त्यसमा बढी मेरो मन लाग्यो होला. मैले पहिला चाहिँ के बुझेँ होला सायद भने, मैले नसिकिकन मैले मेरो सपना भेट्टाउँदिनँ, मैले नसिकिकन मेरो रहर भेट्टाउँदिनँ, र मैले नसिकिकन मैले म जहाँ जान्छु भनेर हिँडेको त्यो ठाउँ पाउँदिनँ थिएँ होला. त्यसकारण मैले सिक्नुपर्छ भनेरै तलबाट सिक्दै सिक्दै बिस्तारै
माथि आएँ। अब कति सफल भएँ कति असफल भएँ त्यो त मैले आफूले भन्नु भन्नुभन्दा पनि मेरा कामहरूले देखाउने कुरा हो होइन। तर म सिनेमा यहाँ सिनेमामा भुल्लिन अथवा सिनेमामा समय व्यतीत गर्न आएको थिइनँ। सिनेमा मेरो रगत हो, सिनेमा मेरो प्यास हो, सिनेमा मेरो भोक हो, त्यसरी मैले लिन्छु सिनेमालाई चाहिँ। जस जसरी जेमा भए पनि काम गर्दै अगाडि बढ्नु छ भन्ने सोच राखेर अगाडि बढ्नु भयो। पक्का सर। अनि त्यसपछि अब निर्देशनमा चाहिँ पहिलो ब्रेक पाउनुभयो श्रीमान फिल्मबाट। हजुर। त्योभन्दा पहिला पनि गर्नुभएको थियो केही सिरियलहरूमा। हजुर सर। तर अब तर भनौँ एउटा सेलो लाइफ फिल्म चाहिँ अब ठुलो फिल्म चाहिँ सितिमिति पत्याइँदैन निर्देशकलाई होइन। हजुर सर। कसरी त्यो विश्वासको वातावरण चाहिँ कसरी बन्यो? होइन यसो छ, अब अरू काम गरिराखेको मान्छेले मतलब अरू भूमिकामा काम गरिराखेको मान्छेले एकैचोटि सेलुलाइट फिल्ममा डाइरेक्सन पाउनु सितिमिति कुरा होइन भनेर हामीले भन्न त भन्छौँ। एकदले यो सही पनि हो, तर महत्त्वपूर्ण कुरा चाहिँ के छ भने श्रीमान निर्देशन गर्नुभन्दा अगाडिको मेरो पृष्ठभूमिलाई हेर्नुपर्ने हुन्छ। एकचोटि मैले लगभग 8-10 सिनेमामा चिफ असिस्टेन्ट डाइरेक्टर मुख्य सहायक निर्देशक भएर काम गरेर आएँ। मुख्य सहायक निर्देशक भनेकै निर्देशक हो, भलै निर्देशकको कन्सेप्टमा हामीले फलो गर्नुपर्थ्यो अथवा निर्देशकले के चाहन्छ, एउटा निर्देशकको त्यो सिनेमाप्रतिको भावना के छ, त्यो भावनालाई मुख्य सहायक निर्देशकले पछ्याउनुपर्छ। त्यो पछ्याउने क्रममा एक हिसाबले सम्पूर्ण काम त मैले त्यतिखेरै केही हदसम्म सिकेर त आइसकेको थिएँ। पछि श्रीमानमा जब मैले निर्देशकीय जिम्मेवारी पाएँ त्यतिखेर म चाहिँ कस्तो भने आफूले चाहे जति काम त गर्न पाइनँ होला, त्यो आफ्नो ठाउँमा छ, तर मैले निर्देशकले जान्नुपर्ने कुराहरू तलैबाट मैले सिक्दै सिक्दै आएको कारणले गर्दाखेरि श्रीमानमा चाहिँ मैले मलाई सहजै भयो। त्यसरी ओहो अब मैले निर्देशकको काम पाएँ म बिगारौँला कि अथवा यो होला कि, त्यो पटक्कै भएन। किन भएन भने म त्यहाँ एकैचोटि आएको थिइनँ, मैले सबै कुराहरू बुझ्दै बुझ्दै आएको थिएँ। भलै एउटा ढिक्का सिनेमालाई बजारसम्म लानु भनेको चुनौतीपूर्ण कुरा हो, सिनेमा भनेको चान्चुने कुरा होइन। यो हामीले अहिले हल्का रूपमा लिन्छौँ यसलाई, सिनेमा एकदमै यसको गहिराई एकदमै गहिरो छ, त्यहाँ जानै मुस्किल छ। तथापि मलाई चाहिँ जस्तो त्यो श्रीमान बनाउनुभन्दा अगाडि केही सिरियलहरूमा कल्याण घिमिरे जो फिल्मका प्रड्युसर हुनुहुन्छ उहाँले मलाई भेटिसक्नु भएको, देखिसक्नु भएको थियो, मेरो काम देखिसक्नु भएको थियो। त्यसै गरी पुष्पराज पुरुष अर्का एकजना नायक हुनुहुन्छ चलचित्र श्रीमानका, उहाँले पनि मलाई मेरो धेरै कामहरू हेरिसक्नु भएको थियो। उहाँहरू दुईजनाको विश्वासले गर्दाखेरि श्रीमानमा मैले मौका पाएको हुँ। अनि श्रीमानपछि श्रीमानले थुप्रै अवार्ड थुप्रै सम्मान पाउनुभयो, त्यसपछि महसुस गर्नुभयो। हजुर सर। अनि भागसानी भाग चाहिँ अलिक सोचे जस्तो भएन फेरि? त्यसमा कसैलाई दोष दिन मिल्दैन, दोष त मेरै हो, किनभने भागसानी भागको निर्देशक म हो। तथापि तपाईँहरू जस्तो पत्रकार साथीहरू चलचित्र कर्मी साथीहरूले भागसानी भागलाई स्वीकार गर्नुभयो, सबभन्दा ठुलो मेरो उपलब्धि चाहिँ यही हो। व्यावसायिक रूपमा कमजोर रह्यो यो मैले स्वीकार्नुपर्छ, कमजोरका पछाडि धेरै कारणहरू होलान्, एउटा महत्त्वपूर्ण कारण चाहिँ म यहाँ उल्लेख गर्न चाहन्छु, म आफू हो त्यसको कारण। किनभने सायद मैले त्यसमा आफ्नो चाहिँ स्ट्यान्ड लिन सकिनँ होला, अथवा त्यसमा मैले सही हिसाबले स्क्रिन प्लेमा न्याय दिन सकिनँ होला, अथवा मैले सब्जेक्ट चयन गर्न म आफू चुकेँ होला, त्यो महत्त्वपूर्ण कुरा हो होइन। तर खुसी चाहिँ मलाई के लाग्छ भने भागसानी भाग मेरो चलचित्र हो, भागसानी भाग नवल नेपालले निर्देशन गरेको चलचित्र हो र चलचित्रकर्मी र पत्रकार साथीहरूले स्वीकार गरेको चलचित्र हो, यसमा चाहिँ म भाग्यमानी छु। लज्जा पनि केही हदसम्म रुचायो। र तपाईँले अनि पछिल्लो फिल्म चाहिँ ऐश्वर्या पनि गर्ने चर्चा चलाएको थियो, पछि फेरि ए चाहिँ अब नगर्नु भएको कुरो आयो भनौँ, अझ गर्नु भएन अर्कैले त्यो जिम्मेवारी सम्हाल्नु भयो, अनि गर्ने कुरो चलेको थियो या बाहिर आएको हल्ला मात्रै थियो वा के भएर छोड्नु भयो, केही जानकारी पाउन छोटकरीमा? अब यसो छ, ऐश्वर्या रमेश सुप्रेतीजी उहाँ साह्रै राम्रो कलाकार, धेरै अगाडिदेखि चिन्छु, जतिखेर उहाँ विदेश जानुभयो त्योभन्दा अगाडि जुन उहाँको एउटा चाहिँ स्टारडम थियो नेपालमा त्यतिखेरदेखि म उहाँलाई चिन्छु। उहाँसँग मैले 2-4 सिनेमामा सहकार्य पनि गरेका थिएँ। पछि अब सरले उच्चारण गरिहाल्नु भयो ऐश्वर्य, ऐश्वर्य गर्ने कुरा भयो, बस्दै गयो। 4-5 जति हामीले होमवर्क पनि गऱ्यौँ, प्री प्रोडक्सनको कामहरू सबै गऱ्यौँ। गर्दै जाँदाखेरि एउटा निर्माताले पनि निर्देशकसँग के चाहन्छ
त्यसको एउटा हद हुन्छ र निर्देशकले पनि निर्मातासँग के चाहन्छ त्यसको पनि एउटा हद हुन्छ त्यो हद भनेको विचार हो अब उहाँको र मेरो विचारको तालमेल अलिकति नमिलेको हुनाले सौभाद्रपूर्ण हिसाबले हामी नगरौँ यो भनेरै सल्लाह गरेरै म आफूले छोडेको हुँ सिनेमा भनेपछि विचारको स्तर तलमाथि भयो फ्रिक्वेन्सी मिलेन होइन स्तर स्तर फ्रिक्वेन्सी मिलेन स्तर त किन भन्नु होइन त्यो सुन्दा राम्रो पनि लाग्दैन फ्रिक्वेन्सी मिलेन किनभने सिनेमा मस्तिष्कले मात्रै होइन मनले पनि बनाइन्छ र अमृतसरको मनमा के छ मलाई थाहा हुँदैन मेरो मनमा के छ अमृतसरलाई थाहा हुँदैन त्यो भनेको भोलि पर्दामा आउने कुरा हो सायद रमेश सरले मेरो मनको कुरा अलिअलि देख्नु भएन कि नवलजी यहाँसम्म आइदिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद यहाँ तपाईँको यात्रा अबको यात्रा झनै सुखद होस् जुन अवार्डहरू पाउने क्रम तपाईँले पाइरहनु भएको छ राम्रो फिल्म चाहिँ फिल्म इन्डस्ट्रीलाई दिइरहनु भएको छ यो क्रमले नि झन् झन् धेरै निरन्तरता पाओस् तपाईँलाई धेरै धेरै धन्यवाद एवं शुभकामना पनि अमृत सरलाई पनि धन्यवाद दिन चाहन्छु हजुरको यो अमृतमय कार्यक्रममा मलाई उपस्थित गराउनु भयो हाम्रो प्राविधिक साथी क्यामराम्यान दाईहरूलाई पनि साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु र News 24 पनि धन्यवाद दिन चाहन्छु धन्यवाद नवलजी आज हामीसँग हुनुहुन्थ्यो नवल नेपाल हाम्रो फिल्म इन्डस्ट्रीका एकजना युवा निर्देशक जसले केही चलचित्र दिनुभए तापनि स्मरणीय चलचित्रहरू दिनुभएको छ हाम्रो फिल्म इन्डस्ट्रीलाई र उहाँसँगको कुराकानीबाट धेरै कुरा थाहा पनि पाइसक्नु भएको छ तपाईँहरूले कसरी उहाँ एउटा प्रोडक्सन बोयबाट फिल्म निर्देशकसम्म बन्नुभयो भन्ने कुरा उहाँले जानकारी गराइसक्नु भएको छ र यिनै कुराकानीसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ आजलाई बिदा दिनुहोस् नमस्कार।